नमस्कार, म अजय गोर्खा। उत्तर बङ्गाल राज्यको निर्माण गोर्खाल्यान्डको मृत्यु हो भने गोर्खाल्यान्ड राज्यको निर्माण चाहिँ उत्तर बङ्गालको पनि मृत्यु हो। एउटाको जन्मसितै अर्कोको मृत्यु हो भने सिक्किम दार्जिलिङ एकीकरण चाहिँ के हो, कसको मृत्यु हो? त्यसो भए जिटिआर चाहिँ के हो? हाल आइजिजिएफका वरिष्ठ सदस्य आदरणीय नर्बु दाजुले नर्थ बङ्गाल राज्यको निर्माण गोर्खाल्यान्डको मृत्यु हो भन्ने एउटा राम्रो विश्लेषण प्रस्तुत गर्नुभएको थियो। नर्बु दाजुले उत्तर बङ्गाल राज्य निर्माण भयो भने कुन कुन क्षेत्र समेटिन सक्ने सम्भावना छ अनि कुन क्षेत्रमा कति जनसङ्ख्या छ, कुन क्षेत्र समेटिएर नयाँ राज्य बनियो भने हामी कति अनि कुन स्तरको अल्पमतमा पर्नेछौँ भन्ने विश्लेषण प्रस्तुत गर्नुभएको छ। अनि नितान्त जातिवादी विचारधाराले हेर्नु हो भने सत्य पनि छ, तर जात उपजातवादी दृष्टिकोण अनि वर्गीय दृष्टिकोणले हेर्दा अर्कै दृश्य पनि देखिन्छ। नर्बु दाजुको निष्कर्ष भनेको चाहिँ एकमात्र छुट्टै राज्य गोर्खाल्यान्डले मात्र हाम्रो समस्याको समाधान गर्न सक्नेछ भन्ने स्पष्टता देखियो। अनि यदि अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय भूराजनीतिको परिवेशमा गोर्खाल्यान्ड सम्भव नभए चाहिँ के गर्ने, कुन व्यवस्थालाई स्वीकार गर्ने, कुन व्यवस्था मार्फत पहाडको सुरक्षा, संरक्षण, न्याय अनि विकासलाई अग्रगति दिने भन्ने बारे स्पष्टता देखिएन। अनि बरु जिटिएकै अपग्रेडेसन भए पनि अहिलेलाई हुन्छ भने जस्तो पनि मैले चाहिँ बुझेँ, तर उत्तर बङ्गाल युनियन टेरिटोरी वा उत्तर बङ्गाल राज्यलाई चाहिँ बिग नो भने जस्तो देखियो। तर यो जातिवादी विचारधारा अन्तर्गत चिन्तन गर्नलाई हामी जाति हौँ के त, हामी जाति रह्यौँ के त, अनि भोलिको भविष्यमा हामी जाति नै रहन्छौँ के त, कि जात अनि उपजातमा विभाजन भएर मणिपुर बन्छौँ भन्ने विषय अनि सम्भावनाका आधारमा नर्बु दाजुको विचारधाराको तालमेल नमिल्न सक्छ। भविष्यको सम्भावनाको आधारमा सोचेर चिन्तित नबनौँ, वर्तमानलाई केन्द्रित गरेर अहिलेको परिस्थितिमा गोर्खाल्यान्ड राज्य नै सठिक हो भन्ने मानिलियौँ भने पनि गोर्खाल्यान्ड राज्य निर्माणको दुईवटा रणनीति, कार्यनीति अनि भूराजनीतिको परिस्थिति आवश्यक छ। गोर्खाल्यान्ड राज्य निर्माणको निम्ति सिङ्गै पहाडले काश्मीर जस्तो दीर्घम्यादी अनि निर्णायक सशस्त्र फाइट टु फिनिस आन्दोलनको थालनी गर्नु पर्यो। अनि पाकिस्तान, बङ्गलादेश अनि चीनको त्रिपक्षीय भूराजनीतिको चापको निर्माण हुनु पर्यो। अनि यो दुईवटा समीकरणले केन्द्र सरकार दबाउमा आउँछ, बङ्गाल सरकार पनि दबाउमा आउँछ अनि गोर्खाल्यान्डको मार्ग प्रशस्त हुन्छ। काश्मीर जस्तो सङ्घर्ष गर्नलाई गोपाल गुरुङ, श्यामसङ तामाङ, कर्मकाण्डी ब्राह्मणवादको कारणले, जात उपजातको विभाजनले हामी दीर्घमायादी निर्णायक सशस्त्र आन्दोलन गर्न सक्ने परिस्थितिमा छैनौँ। चीन, पाकिस्तान अनि बङ्गलादेशको त्रिपक्षीय चाप देशकै हितको निम्ति घातक छ, अर्थात् फाइट टु फिनिस रणनीतिको दीर्घम्यादी सशस्त्र सङ्घर्ष हामी गर्न सक्दैनौँ, सोच्न पनि सक्दैनौँ। अनि सिङ्गै भाषिक, साङ्खिक, अल्पसङ्ख्यक अनि विभाजित खण्डित जातीय एकताको राजनीतिक महत्त्व नरहेकोले राजनीतिक मार्फत हाम्रो खाडु नेताहरू गाडु भएर सिद्धिएको लामो इतिहास त छँदै नै छ। यस प्रक्रियाले हाम्रो होनार नेतृत्वहरूको धार भुत्ते बनाएर, दाँत झरेर, न्याङ चपाउने, बुढो भएर काम नलाग्ने, नपत्याउने भएको पनि हामीले देखेका छौँ। अर्थात् हामी दीर्घम्यादी सशस्त्र आन्दोलन गर्न सक्दैनौँ अनि राजनीतिक प्रक्रियाले हामी सफल आजसम्म पनि भएनौँ अनि भविष्यमा पनि हुनेवाला छैनौँ। 1990देखि डिजिएससीदेखि जिटिएसम्मका नेतृत्वहरू सुभाष घिसिङ लगायत काउन्सिलर विमल गुरुङदेखि विनय तामाङ लगायत सभासदहरूको क्रियाकलापले एउटा कुरा स्पष्ट के देखियो भने पहाडको राजनीतिक चेतना, नेतृत्वको चरित्र र योग्यता गोर्खाल्यान्डको लायक छैन। ल एन्ड अर्डर अनि पुलिस प्रशासन सहितको राजनीतिक सत्ता कसैले हत्यायो भने गोर्खाल्यान्ड चाहिँ होइन, गुन्डा ल्यान्ड, कन्ट्र्याक्टर ल्यान्ड, दलाल ल्यान्ड, भ्रष्टाचार ल्यान्ड अनि कमिसनखोर ल्यान्ड चाहिँ बनिन्छ। हालै सिक्किमको सामाजिक, राजनीतिक, प्रशासनिक परिस्थितिले पनि हामी अनुमान लगाउन सक्छौँ। हाम्रो नेतृत्वहरूले जातीय हितको निम्ति गोर्खाल्यान्ड मागेकै होइनन्। राजा, तानाशाह, हिटलर, मोसोलिनी बन्नको निम्ति गोर्खाल्यान्ड मागेका हुन्। सत्तामा स्थापित भएपछि सबै पार्टीहरू ग्याङमा रूपान्तर भएको अनि सबै नेतृत्वहरू हिटलरमा रूपान्तर भएको हामीले देखेका छौँ, भोगेका छौँ। यो राजा बन्ने रहरले गोर्खाल्यान्डको निम्ति स्तरीय त्याग, समर्पण र बलिदानको कमीको कारण हाम्रो आन्दोलन छुट्टै राज्य गोर्खाल्यान्ड प्राप्त गर्न सकेन अनि भविष्यमा पनि सक्दैन। गोपाल गुरुङ, स्याङसङ तामाङ अनि ब्रह्मवादी कर्मकाण्डहरूको रक्तबीजहरूको विचारधाराले पनि
हामी शान्ति, सद्भावना, प्रेम अनि भाइचारा, राष्ट्रिय चिन्हारी अनि विकास उन्नतिको निम्ति होइन, बाक्लो दाल मानसिकताले राजनीति गर्नेछौँ। गोर्खाल्यान्ड प्राप्त गरेपछि हामी नाक आँखाको साइजको आधारमा डिस्क्रिमिनेसन गर्नेछौँ, दाढी र भुत्लाको आधारमा विभाजन गर्नेछौँ भन्ने स्पष्ट सङ्केत प्रस्तुत गरेको छ। सिङ्गै गोर्खा जातिलाई लथालिङ्ग बनाएर लिम्बू र तामाङलाई मात्र सुटुक्क ट्राभल घोषणा गर्ने पहलले पनि हामी जाति होइनौँ, जात जात हौँ। गोर्खाल्यान्ड भएपछि हामी जात जातको राजनीति गर्नेछौँ, शान्तिप्रिय पहाडलाई मणिपुरमा रूपान्तर गर्नेछौँ भन्ने स्पष्ट सङ्केत दिएको छ। 11 जात गोष्ठीको प्रपञ्चनमा जुन स्तरको षड्यन्त्र प्रपञ्चन ठेलाठेल छेकाछेक भयो, यसले पनि हामी मणिपुरको यात्रामा छौँ भन्ने सङ्केत दिएको छ। जबसम्म हामी हाम्रो सबैको जातगत पहिचानलाई सम्पूर्ण रूपमा निमिट्यान्न मेटाएर जाति बन्न सक्दैनौँ, तबसम्म प्रथम त गोर्खाल्यान्ड बन्दैन नै। जातदेखि जातिमा पुग्नलाई हामीले अझै धेरै लात घुसा खानु छ, हेपाइ र कुटाइ खानु छ, लान्छना र अवहेलना सहनु छ। अहिलेसम्म हामीले यस लात घुसा, हेपाइ, कुटाइ, लान्छना, अवहेलनाको 20-30% मात्र भोगेका छौँ, महसुस गरेका छौँ। अहिलेसम्म कता कता जाति जस्तो देखिन्छौँ, जातीय एकताको कुरा गर्छौँ, हामी जातको साथो जाति हौँ भने जस्तो नाटक गर्छौँ, अनि त्यो सबै नाटक मात्र हो। अनि यो नाटक पनि छेउमा सङ्कीर्ण बङ्गाली साम्प्रदायिक विस्तारवाद उभिएकोले नाटक मात्र गरेका हौँ। जुन दिन यो सङ्कीर्ण बङ्गाली साम्प्रदायिक विचारधाराको डर हट्छ, त्यो दिनदेखि हामी जात उपजात, नाक आँखा भुत्लाको आधारमा विभाजन भएर मणिपुर बन्नेछौँ। अर्थात् गोर्खाल्यान्ड समस्याको समाधान होइन। अनि यदि गोर्खाल्यान्ड हाम्रो समस्याको समाधान होइन भने चाहिँ समस्याको समाधान चाहिँ के हो त भन्दा, समस्याको समाधान चाहिँ जातीय एकीकरण हो। सबै जात उपजातलाई निमिट्यान्न मासेर जातिको एकीकरण समस्याको समाधान हो। अहिले हामीलाई राज्य प्राप्तिको आन्दोलन, विकास र निर्माणलाई अग्रगति दिने राजनीतिक पार्टी भन्दा पनि जाति एकीकरणको युद्ध थाल्ने गर्ने सेनापतिको आवश्यकता छ। कोही छ बाउको छोरा, कुनैको बाउको छोरामा जातीय एकीकरणको योजना र फर्मुला छ। कुनै माईको लालकोमा यसको रणनीति अनि कार्यनीति छ। अर्थात् हाम्रोमा त्यो बाउको छोरा पनि छैन, त्यो माईका लाल पनि छैन, योजना र फर्मुला पनि छैन। अझ स्पष्ट भन्नु हो भने हाम्रोमा गोर्खाल्यान्ड प्राप्त गर्ने एकता पनि छैन, अनि गोर्खाल्यान्ड प्राप्त गरेर त्यो गोर्खाल्यान्डलाई हुर्काएर सफल समृद्ध गोर्खाल्यान्ड बनाउने योग्यता पनि छैन। यो तर्क सही हो भने जस्तो तपाईँलाई पनि लाग्यो होला। लौ न त, सङ्कीर्ण बङ्गाली साम्प्रदायिकताबाट मुक्ति पाउने अर्को उपाय चाहिँ के छ त भन्दाखेरि दार्जिलिङ सिक्किम एकीकरण अनि उत्तर बङ्गाल युनियन टेरिटोरी वा उत्तर बङ्गाल राज्यमा रूपान्तर। इतिहास अनि वर्तमानको आधारमा व्यवहारमा हुनुपर्ने पुरानो सिक्किमको भूभाग दार्जिलिङलाई सिक्किममा मिलाएर जम्मू काश्मीर जस्तै सिक्किम दार्जिलिङ प्रदेश हुनुपर्ने हो। तर दार्जिलिङको मान्छे बाठो छ, सबै खाइदिन्छ भन्ने बाक्लो दाल मानसिकता भएको सिक्किम मान्दैन। केन्द्र सरकार अनि बिजेपी पनि दार्जिलिङ पहाडलाई सिक्किमसित अन्तर्भुक्त गरेर त्यसपछि उत्तर बङ्गाललाई युटीमा रूपान्तर गर्न चाहन्छ। भूराजनीतिले पनि यही दिशामा डोर्याउँदैछ। अस्ति नरेन्द्र मोदी सिक्किम नगएको पनि सिक्किम दार्जिलिङ एकीकरण विषयमा सिक्किम सरकार र सिक्किमका नेतृत्वहरूको तर्फबाट कुनै पहल नभएको कारण खिन्न भएर सिक्किम नगएका हुन् भन्ने पनि सुनियो। मलाई पनि हो जस्तो लाग्यो। अब चीनको सीमामा रहेको अस्ति भर्खर भारतमा षड्यन्त्रपूर्ण तरिकाले गाभिएको सिक्किम नमानेपछि यो विषयलाई केन्द्र सरकारले निर्णयको रूपमा कोचार्न सकेन, जसको कारण यो मुद्दा नै सेलाएर गयो। मुद्दा सेलाउँदै गए तापनि दार्जिलिङ सिक्किम एकीकरणपछि सिक्किम विधानसभाबाट गोर्खाल्यान्ड प्राप्त गर्न सकिन्छ भन्ने सम्भावनाको कारण म नेतृत्व नभए पनि दार्जिलिङ सिक्किम एकीकरणको समर्थक चाहिँ हो। अब रह्यो उत्तर बङ्गाल युनियन टेरिटोरी वा उत्तर बङ्गाल छुट्टै राज्य। पश्चिम बङ्गालको मानचित्र हेर्नुहोस्। यो साधारण मानचित्रको देखाइले मात्र पनि पश्चिम बङ्गाल 2 टुक्रामा विभाजन हुन बाध्य छ। राष्ट्रिय स्तरका थिङ्क ट्याङ्कहरूको लेखहरू पढ्दा, पोडकास्टहरू सुन्दा पनि गोर्खाल्यान्डको साथो उत्तर बङ्गाल राज्य हुनुपर्छ भन्ने तर्क पाइन्छ। नर्थ बङ्गाल युनियन टेरिटोरी बन्नु चाहिँ साधारण राजनीतिक आन्दोलनको मार्फत सम्भव छ। घनघोर सशस्त्र आन्दोलन अनि ज्यानमालको क्षतिको आवश्यकता पनि छैन। पश्चिम बङ्गालमा चाहिँ दार्जिलिङ अनि गोर्खाको गन्ती आएन। उत्तर बङ्गाल युटी वा उत्तर बङ्गाल राज्य बन्यो भने गोर्खाको गन्ती चाहिँ आउँछ। मेजोरिटीमा नभए पनि गन्ती चाहिँ आउँछ। अनि उत्तर बङ्गाल युनियन टेरिटोरीको नामकरण
गोर्खा आदिवासी प्रदेश वा यस्तो कुनै नोमेनक्लेचरले गोर्खा जातीय चिह्नारी निर्धारणमा सहमति हुन्छ भने म पनि लेजिस्लेसन सहितको युटीको समर्थक चाहिँ हो। गोर्खाल्यान्ड क्षेत्र सहितको उत्तर बङ्गाललाई युनियन टेरिटोरीमा रूपान्तर गर्ने विषयमा बिमल गुरुङ लगायत अन्य धेरै नेतृत्वहरूले समर्थन गर्नुभएको छ। उत्तर बङ्गाल राज्य चाहिँ केन्द्र सरकारले चाहेको कुरा पनि हो, राष्ट्रिय हितमा पनि छ। उत्तर बङ्गाल राज्य निर्माणले चाहिँ कामतापुरी, ग्रेटर कुचबिहार, सुर्जापुरी, मायालाङ अनि गोर्खाल्यान्ड आन्दोलन सबै आन्दोलनहरूको एकैचोटि समाधान गर्छ। गोर्खाल्यान्ड राज्य निर्माणले चाहिँ ग्रेटर कुचबिहार, सुर्जापुरी, कामतापुरी आन्दोलनहरूको समाधान गर्दैन, अझ ती आन्दोलनलाई उत्तेजित गर्छ, आक्रामक बनाएर उत्तर बङ्गालमा विभाजन ल्याउँछ। दार्जिलिङ पहाडमै पनि बङ्गाल सरकारले लेप्चा जातिलाई लेप्चा बोर्ड मार्फत बाधा उत्पन्नको निम्ति दुरुपयोग गर्ने नै छ। यो समस्याको कारण केन्द्र सरकारले सिङ्गै उत्तर बङ्गालको समस्यालाई अदेखा गर्दै गोर्खाल्यान्ड राज्य निर्माण गर्दैन। भारतीय गोर्खाहरू राष्ट्रिय सुरक्षाको महत्त्वको कारण बरु गोर्खाल्यान्ड आन्दोलनको समाधानसँगै उत्तर बङ्गालको समस्यालाई पनि समाधान गर्नेछ। छिमेकमा नेपाल रहेको, नेपालको समीप्य चीनसित बढ्दै गएको इत्यादि व्यावहारिकताले पनि दुईवटा नेपाली भाषी मुख्यमन्त्री बन्ने राज्य बनाउने केन्द्र सरकार चाहँदैन। यसर्थ उत्तर बङ्गाल युटी वा छुट्टै राज्य र राष्ट्रहितमा छ, यसमा एउटा समस्या छ। दार्जिलिङ, कालिम्पोङ, खरसाङलाई उत्तर बङ्गालमा गाप्दा आजसम्म चाहिँ पश्चिम बङ्गालको सत्ता सङ्घर्षमा गोर्खाको राजनैतिक सङ्ख्या नगण्य छ। अनि यस नगण्य रहेकोले प्रतिस्पर्धा पनि छैन, महत्त्व पनि छैन। धेरै चुरीफुरी गर्यो भने पुलिस र सिआरपी लगाएर पिटपाट गर्दा पनि बङ्गाल सरकारको बुत्ला पनि हल्लिँदैन। तर अब उत्तर बङ्गाल राज्य निर्माण भयो भने गोर्खाको राजनैतिक सङ्ख्याको महत्त्व पनि बढ्छ अनि यस महत्त्वसँगै गोर्खा अगोर्खाको प्रतिस्पर्धा पनि बढ्छ। यस प्रतिस्पर्धाले साम्प्रदायिक सद्भावना पनि बिग्रिन्छ, द्वन्द्व पनि बढ्छ, जसको कारण गोर्खाल्यान्ड समस्या जस्ताको तस्तै रहन्छ भनेर नै केन्द्र सरकारले दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि गोर्खाको निर्णय नभइन्जेलसम्म उत्तर बङ्गाल राज्यको निर्णय लिन नसकेको हो। अस्ति सिक्किम सरकारले सिक्किम दार्जिलिङ एकीकरणको मुद्दामा सकारात्मक सन्देश दिएको भए दार्जिलिङ सिक्किम एकीकरण पनि हुने थियो अनि सँगसँगै उत्तर बङ्गाल राज्य वा युटी पनि निर्माण हुने थियो। गोर्खाल्यान्ड अहिले हुँदैन, हामी यसरी नै अल्मलिरहन्छौँ। पश्चिम बङ्गालले हाम्रो प्राकृतिक संसाधन लुटिरहन्छ, हाम्रो छोरी चेलीको तस्करी भइरहन्छ, वैवाहिक पलायन भइ नै रहन्छ, ड्रग युद्ध हामी विरुद्ध चलि नै रहन्छ, 2-4 दलाल नेतृत्वहरूको पोल्टो भरि नै रहन्छ, परिवारवाद चलि नै रहन्छ, राजनीतिक पार्टीहरू ग्याङमा रूपान्तर भइ नै रहन्छन्। हिजो सुभाष घिसिङपछि बिमल गुरुङ आएर, बिमल गुरुङपछि विनय तामाङ आएर, विनय तामाङपछि अनित थापा आएर, अब अनित थापा पछि अर्को आउँछ अनि गर्ने चाहिँ घिसिङदेखि अनित थापासम्म सबै कन्ट्र्याक्टरको स्तरमै सीमित छन् अनि भविष्यमा पनि हुनेछन्। बिजेपी केन्द्र सरकारले उत्तर बङ्गाललाई पश्चिम बङ्गालबाट अलग्याउन चाहन्छ, तर उत्तर बङ्गाल राज्य निर्माणपछि गोर्खाहरूमाथि अझ धेर दमन, अत्याचार र भाइबन्धवाद हुन्छ भनेर उत्तर बङ्गाल राज्यको निर्माण नगरेका हुन्। गोर्खाहरूको पनि सुरक्षा अनि उत्तर बङ्गालको पनि मुक्तिको निम्ति दार्जिलिङलाई सिक्किम विलय गराएपछि उत्तर बङ्गाल निर्माण गर्ने केन्द्रको योजना थियो, तर सिक्किम सरकारको सकारात्मक पहल नगरेपछि बिजेपी अनि केन्द्र सरकारले यो मुद्दालाई थातीमा राख्यो। केन्द्र सरकारको निम्ति गोर्खाल्यान्ड चाहिँ लुते राजनीतिक शक्तिको चिच्याइ हो अनि उत्तर बङ्गाल चाहिँ बलियो राजनीतिक शक्तिको माग हो। गोर्खाल्यान्ड चाहिँ लुते अर्जेन्सी हो भने उत्तर बङ्गाल चाहिँ बलियो इम्पोर्टेन्स हो, जसको कारण केन्द्र सरकारले गोर्खाल्यान्ड पनि दिन चाहँदैन। गोर्खाल्यान्डले उत्तर बङ्गालको समग्र आन्दोलनको समाधान गर्दैन, अझ उत्तेजित गर्छ। गोर्खाल्यान्डलाई सिक्किम बिलाउने प्रयास पनि असफल भयो। सिङ्गै उत्तर बङ्गाललाई छुट्याएर युटीमा रूपान्तर गर्नाले गोर्खाल्यान्ड आन्दोलनको समाधान हुँदैन। गोर्खाहरू उत्तर बङ्गाल युटीमा पनि बङ्गाली साम्प्रदायिकताको शिकार नै बन्नेछन्। अब के गर्ने त भन्दा असमञ्ज स्थितिमा केन्द्र सरकार अनि बिजेपी छ। यस समस्याको समाधान जेएनएलएफ, एसकेएम, गोजोमोमो आफ्नो पार्टी अनि आफ्नो उपजात केन्द्रित जिटिआरलाई ललिपपको प्रस्तावको रूपमा अघि सारेका छन्। पनि कन्भिन्स भएर होइन तर कन्फ्युज भएर समावेश भएका छन्। अब जिटिआर चाहिँ के हो त भन्दा जिटिआर भनेको सुभाष घिसिङको 6 सेड्युल नै हो अनि जिटिआर ट्राइबल राजतन्त्र हो।
लाई ट्राभल राजतन्त्रले सञ्चालन गर्छ। अब यो जिटिआर चाहिँ किन दिनु पर्यो त भन्दा वास्तवमा उत्तर बङ्गाललाई भविष्यमा राज्य निर्माण गर्नको निम्ति युटी दिन हतार छ। अनि उत्तर बङ्गाललाई युटी दिनको निम्ति हामीलाई जिटिआरको ललिपप दिन खोजेको हो। अलि राजु विष्टले भन्न थालेको पिपिएस यही नै हो, तर वास्तवमा यो पिपिएस होइन, टिपिएस हो, अर्थात् टेम्पोरेरी पोलिटिकल सेटलमेन्ट हो। अर्थात् लगभग 118 वर्षको गोर्खा सङ्घर्षलाई जिटिआरको ललिपप अनि 20-30 वर्षको कामतापुर गेटर कुचबिहार आन्दोलनहरूलाई चाहिँ युटी वा छुट्टै राज्य। अब युटी राम्रो कि जिटिआर राम्रो भन्दा सिङ्गै गोर्खा जातिले अनुसूचित जनजातिको मान्यता पछिको 6 सिड्युल अन्तर्गतको जिटिआर चाहिँ लेजिस्लेसन बिनाको युटी भन्दा केही राम्रो चाहिँ हो। तर जिटिआर भन्दा युटीले राज्य प्राप्त गर्ने प्रक्रिया केही छिटो अनि सरल छ। तर न त सिङ्गै गोर्खा जातिलाई अनुसूचित जनजातिको मान्यता प्राप्त हुनेछ, न त जिटिआरले जातीय एकता निर्धारण गर्नेछ, बरु अझ विभाजन ल्याउनेछ। यो जिटिआरमा राजु विष्ट, जेएनएलएफ, गोजोमोमो अनि गोले पनि लागि परेको हो कि जस्तो देखिन्छ। अब सिक्किमका मुख्यमन्त्री गोले चाहिँ के चासो छ र भनेर सोच्नु भएको होला। मुख्यमन्त्री गोलेले चाहिँ दार्जिलिङ सिक्किम एकीकरण भन्ने भूतलाई मनसाउन र पन्साउन यस खेमामा पर्दा पछाडिबाट खेलिरहेका छन् जस्तो देखिन्छ। यदि यस्तै हो भने हाम्रो जित हुन्छ कि हार, हाम्रो अस्तित्व र गोर्खाल्यान्डलाई सिडी चढाइन्छ कि सिडीबाट तल झारिन्छ, फेरि हाम्रो निर्मम दमन दोहन र शोषण हुने हो कि हामीले पनि अन्य भारतीय जस्तै छाती फुकाएर हिँड्न पाउँछौँ कि पाउँदैनौँ, भारतीय गोर्खा जातिको चिनारी निर्धारण हुन्छ कि हुँदैन। तपाईँलाई के लाग्छ? तपाईँको प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। धन्यवाद। जय गोर्खा।